शिक्षाको सन्दर्भमा भ्रष्टाचारलाई नजिकबाट चिन्ने मौकाको रूपमा यस खाले तीज गीत प्रतियोगिताको आयोजना भएको बेहोरा निवेदन गर्न चाहन्छु। मलाई आज खुसी लाग्यो के छ भने मलाई असाध्यै खुसी लाग्यो यो कार्यक्रममा मलाई यहाँले निमन्त्रणा गरेर हाम्रा तिजका गीतहरू अघि नै उहाँहरूले गाएर भनिसक्नुभयो। अब सासुको बदखुवाई बुहारीले होइन, बुहारीको बदखुवाई सासुले होइन, सासु बुहारी आमा छोरी दिदी बहिनी सबै मिलेर अब हामीले यो मुलुकबाट भ्रष्टाचारलाई निर्मूल गर्ने र अब महिला अधिकारको लागि हामी एकजुट भएर तीजलाई हामीले राष्ट्रिय महिला एकता दिवसको रूपमा मनाउनु पर्छ। ताजमहल किन बन्यो होला, इतिहास पल्टाएर हेरे हुन्छ। रानी पोखरी किन बन्यो होला, नेपालकै इतिहास पल्टाएर हेरे हुन्छ। कमजोर पुरुषहरूले महिलाको खुसीका लागि संसारमा आफूलाई त्यागेका छन्। श्रीमती खुसी हुने मनोविज्ञान हेर्दाखेरि एक त श्रीमान उसको श्रीमान रहर लाग्दो हुनु पर्यो, त्यो एक ठाउँमा छँदैछ। अनुभवी चेलीहरूले तालु बजाउनु भएको छ, उहाँलाई पनि धन्यवाद। अर्को कुरो, श्रीमानको आमदानी राम्रो हुनु पर्दो रहेछ। अर्को कुरो, उसको श्रीमान समय हुनु पर्दो रहेछ। अर्को कुरो, श्रीमतीहरूलाई बढी सुन लगाउने रहर हुँदो रहेछ। त्यो अर्थसँग घाँसिएको छ र कुनै मान्छेलाई खान बोलायो भने त्यो घर चोटा कोठा पूजा कोठा भान्सा किचन लिभिङ रुम बेडरुम र टोयलेट देखाउनको लागि बोलाइँदो रहेछ। र त्यो सबैभन्दा धेरै चाहना चेलीहरूको हुँदो रहेछ यहाँदेखि बाहेक। त्यसकारण मेरो निष्कर्ष छ, चेलीहरू यो देशमा भ्रष्टाचार हुनुमा चेलीहरू 50% दोषी हुनुहुन्छ। धन्यवाद। मलाई लाग्थ्यो कि भन्ने यो भ्रष्टाचार भन्ने शब्द पुरुषहरूलाई मात्रै थाहा छ, तर आजका यी गीतहरूबाट मैले के बुझेँ भने पुरुषहरूभन्दा पनि महिलाहरू साह्रै नै जागृत छन्। यसरी नै लागिदियो भने मलाई लाग्छ त
33% महिला सहभागिताले पनि देशको भ्रष्टाचार कम से कम 33% भ्रष्टाचार गर्नमा हाम्रो हात छैन, तर हाम्रो हात कहाँ छ? हामीमा चेतनाको अभाव छ, हामीमा यो चेतना अभाव छ कि हाम्रो पुरुषले कमाएर ल्याएको पैसा कहाँबाट ल्याएको हो, कसरी ल्याएको हो, त्यो कुरा सोध्नमा हामी पछाडि छौँ। त्यो कुरा सोध्नमा हामीमा जागृति आउनु पर्यो कि हाम्रो पुरुषले कहाँबाट, सबै महिला यदि एकजुट हुन्छ भने अवश्य पनि यो भ्रष्टाचार निर्मूल हुन्छ, नियन्त्रण हुन्छ, यो जडैदेखि निर्मूल नभए पनि केही न केही हातमा अवश्य हुन्छ, मलाई विश्वास। आयोजित भ्रष्टाचार विरुद्ध जनचेतना तीज गीत प्रतिम्बर कस्तै छ, कुनै एउटा संवैधानिक निकाय अथवा कुनै सरकारी निकाय अथवा कुनै अनुसन्धान गर्ने निकायले मात्रै काम गरेर यो समाजबाट भ्रष्टाचार निर्मूल गर्न सकिँदैन। यो सन्देश आजको मूल मन्त्र नै यही हो र सधैँ भ्रष्टाचार सबैजना आखिर यही नागरिक समाजका हामी सदस्य हौँ, जो चार रहे बसेर काम गरेको भए तापनि हामी सबै यही नागरिक समाजका सदस्य हौँ र जबसम्म समाजबाट यो विकृतिलाई हटाउन हामी कम्मर कस्दैनौँ, एउटा वर्गलाई एउटा पेसामा लागेकोलाई मात्रै दोष दिएर यसलाई निर्मूल पार्न सकिँदैन। आजको सन्देशको सार्थकता त्यति बेला हुनेछ जब हामीले घर घरबाट चारवटा कुरा मात्रै गरे पुग्छ। पहिलो कुरा हामीले घुसको रकम नदिउँ, घुस मागेमा त्यसको विरोध गरौँ घर घरबाट, पहिलो कुरा। दोस्रो कुरा, हामीले राजनीतिक नेताहरूलाई भोट दिँदाखेरि पैसामा हामी बिक्री नहौँ, तथापि पैसाले भोट हामी नबेचौँ, जो सही नेता छ उसलाई मात्रै भोट दिउँ। तेस्रो कुरा, हामीले हाम्रो घर घरबाट आफ्ना छोराछोरीलाई सदाचारको कुराहरू सिकाउँ, मूल्य मान्यताको शिक्षा दिउँ, जसरी भए पनि औरख गरेर पैसा कमाउनु पर्छ भन्ने मान्यतामा भन्दा पनि राम्रो बुद्धि ज्ञान दिएर राम्रो